दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको यो विशेष कुराकानीमा तपाईँलाई स्वागत छ। आज हामी परराष्ट्र मामिलाका सम्बन्धमा कुराकानी गर्दैछौँ। परराष्ट्र मामिलाभित्र पनि आज हामी तिनवटा विषयमा केन्द्रित हुनेछौँ। एउटा विषय कोरोना भाइरसबाट सङ्क्रमित चिनबाट नेपालीहरूको उद्धार गरेर नेपालीहरूलाई फिर्ता ल्याउने सम्बन्धमा सरकारले गरिरहेको काम र एमसिसीका सम्बन्धमा देखिएको विवाद र यसमा सरकारको धारणा अथवा त्यो विवाद किन हो र यसमा सरकारले के गर्छ र अर्को विषय छ पछिल्लो पटक भारतले लिपुलेख लगायतका नेपाली भूभाग समेटेर नक्सा सार्वजनिक गरेपछि एउटा चर्चा नेपालमा चुलियो। अब त्यो चर्चा कहाँ पुग्यो कि अहिले मत्थर भएको त्यो चर्चा, यिनै तिनवटा विषयमा केन्द्रित भएर आज हामी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँ स्वागत गर्नु। राजनजी स्वागत छ कार्यक्रममा। अब अहिले जुन कोरोना भाइरसको सन्त्रास विश्वव्यापी रूपमा फैलिएको छ, नेपालमा पनि त्यो त्रास देखिएको छ। अहिले सरकारले निर्णय गरेको छ कहिले फिर्ता ल्याउने भनेर, तर सबै देशले लिएर गइसक्यो, नेपालले अहिलेसम्म फिर्ता ल्याउन सकेको छैन, यो ढिलाइ किन? सबै देशले लैसकेका छैन, लाने क्रममै हो सबै देशहरू, हामी पनि ल्याउने क्रममै हौ। तपाईँलाई थाहा छ कोरोना भाइरसको फैलावटको विषय चाहिँ पहिलाका हाम्रा परम्परागत रूपमा हामीले अपनाइ आएका जति पनि नियन्त्रणका प्रक्रियाहरू थियो त्योभन्दा अलिक पृथक खालको नियन्त्रणको प्रक्रिया, यो अत्यन्त छिटो सर्ने र छिटो मतलब चाहिँ सर्ने कारणले गर्दा यसको फैलने सम्भावना पनि बढी हुने, त्यस कारणले गर्दा यसको तयारी राम्रोसित हामीले पुरा गरेर ल्याउन सकेनौँ भने भोलि अप्ठ्यारो स्थिति उत्पन्न हुन्छ कि भन्ने कुरालाई ख्याल गर्नुपर्छ नम्बर एक। त्यो अवस्था पनि यहाँ आइसकेपछि अहिले त हामी के अवस्थामा हौँ भने हाम्रो कोही पनि नेपाली कोरोना भाइरस लगाएर बिरामी हुनुभएको छैन, चाइनामा रह एकजना पनि बिरामीमा पर्नु भएको छैन, राम्रो पक्ष त्यो हो। दोस्रो पक्ष के हो भने उहाँहरू त्यो अवस्थामा रहेको हुनाले हामीले यहाँ ल्याइसकेपछि फेरि कथम कदाचित केही भइहाल्यो भने हामी के चाहिरहेका छौँ भन्दा उहाँहरू उहाँ जे अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा यहाँ आउनुहोस्, उहाँलाई केही पनि नहोस्, हामी सबैको चाहना त्यो छ। कथम कदाचित भइहाल्यो भनेपछि त त्यसको लागि त आवश्यक तयारी त चाहियो, हामी यो खालको तयारीमा पनि थिएनौँ हिजो। हाम्रो मतलब चाहिँ अब जस्तो अहिले नै हामी ठाउँ खोजिरहेका थियौँ होइन, ठाउँ चाहिँ हामीलाई कहाँ राख्ने, कसरी राख्ने, राख्दाखेरि पनि अब ठाउँ मात्रै घर मात्रै भेटिएर भएन, त्यसको आवश्यक न्यूनतम पूर्वाधारहरू चाहिए, पूर्वाधारको विषयसित जोडिएको फेरि अब स्वास्थ्यसित जोडिएका कुराहरू चाहियो, स्वास्थ्यकर्मीहरू चाहियो, ट्रेन म्यान पावर चाहियो, दैनिक दिन उहाँहरूलाई चाहिने खानपिनको व्यवस्थाको कुरा चाहिए, यी सबै कुराको तयारीमा त हामी थिएनौँ। त्यो तयारीको क्रममा लाग्ने क्रममा नै अलिकति ढिला भयो, तर अब हामी छिटै नै त्यसको उहाँहरूलाई फिर्ता ल्याउने कुरा भइसकेको छ, टुङ्गिसकेको छ र उहाँहरूलाई यहाँ ल्याएर 14 दिन त्यसको उसमा राख्ने जुन खालको निर्णय भएको छ त्यो कार्यान्वयन छिटोभन्दा छिटो हुन्छ। तर यसमा जसरी विद्यार्थीहरू त्यहाँ तडपिएर बस्नु परिरहेको छ, यहाँले एउटा राम्रो कुरा चाहिँ के भन्नु भने अहिलेसम्म कसैलाई पनि छैन, त्यो चाहिँ हाम्रो लागि पनि सुखको कुरा हो, तर जति बढी समय त्यहाँ रह्यो उति लाग्ने सम्भावना पनि बढ्दै जाला। अहिलेको डर परिवारमा र त्यहाँ रहेका विद्यार्थीमा पनि त्यो डर र त्यो तडपाई देखिराखिएको छ। होइन, एउटा पक्ष हामीले के ख्याल गर्नु पऱ्यो भने त्यो चाहिँ भावनात्मक पक्ष तपाईँले भनेको एकदमै हो, आफ्ना बाल बच्चा त्यहाँ भएको अवस्थामा कस्तो हुन्छ भन्ने कुरा महसुस गर्न सक्नुपर्छ, राज्यले नै गरिदिनुपर्छ, तर सँगसँगै फेरि नियन्त्रण केही गरी कथन कहिले लागिहाल्यो भने तुरुन्तै मतलब चाहिँ उपचार हुने ठाउँ चाहिँ कहाँ हो भन्दा चाइना जति प्रभावकारी त हाम्रो यहाँ त हुँदैन, अहिले त हामीले त्यो देखिरहेछौँ नि त, हामी कहाँ त त्यो खालको अहिलेसम्म पत्ता पनि लागेको छैन, सुखको कुरा यहाँ पनि कसैलाई देखिएको छैन होइन। सिन्धुपाल्चोकको मान्छेले हल्ला गरिरहेको थियो, मैले सिन्धुपाल्चोकको भर्खर कन्ट्याक्ट गरेका थिएँ, उहाँहरूको त्यहाँको गाउँपालिका अध्यक्ष भन्दै हुनुहुन्थ्यो यो हाम्रो वर्षै पछि हुने कुरा हो, यद्यपि सिम्टम अलिअलि देखिया हो कि भन्ने कुरो छ, तर रुवाखुकी लगाएर अप्ठ्यारो हुने अवस्था चाहिँ हाम्रो विगतदेखि नै हुने ठाउँ हो यो, अब अहिले नै पत्ता नलागिरहनुलाई हामी भन्न सक्दैनौँ, तर प्रिकाउसन सावधानी अप्नाउनु पर्ने अवस्थामा छौँ भनेर भन्नुभएको थियो। त्यसो हुँदा हाम्रो देशमा अहिलेसम्म हामीले देखिएका छैनन्, त्यसो हुँदा राम्रो पक्ष त्यो छ, जब कुनै पनि मान्छेहरू यहाँ देखिएको पनि छैन, उहाँ भएको नेपालीमा पनि लागेको छैन भन्ने कुरा भएपछि हामी अलिकति निश्चिन्त त्यस बाटोबाट हुनुपर्छ। यदि कथम कदाचित केही भइहाल्यो भने पनि छिटो उपचार उहीँ सजिलो छ, र अर्को पक्ष तेस्रो पक्ष के हो त भन्दा यो चाहिँ लाग्ने बित्तिकै उपचार नहुने रोग त होइन रहेछ, यसको अहिलेसम्म 2-3% मात्रै मान्छेको चाहिँ मृत्यु भएको छ, त्यो पनि 60 वर्षभन्दा बढी सङ्ख्या चाहिँ 60 वर्षभन्दा माथिकाहरू कुरा भएको छ। त्यसो भएको हुनाले एउटा
उपचारको एउटा सहज प्रक्रिया जहाँ सबभन्दा धेरै उपलब्धि छ त्यहीँ के अरे उपलब्ध छ त्यहाँ नै मतलब चाहिँ त्यसो गराउने कुरा. दोस्रो चाहिँ यसको सावधानी अप्नाउन सकेको खण्डमा 60 वर्षभन्दा मुनिका मान्छेहरूलाई त्यति छिटो यसले चाहिँ सङ्क्रमण भए पनि मृत्युको स्थिति चाहिँ नदेखिने भएको हुनाले हामी त्यसमा अलिकति त्यो त्यो स्थिति देखिन्छ. तर यसो भनिरहँदा फेरि ल्याउने कुरा नगरेको होइन, यस तयारीमै हौ ल्याउने नै भनिएको छ. र अब मलाई लाग्छ त्यहाँ 2-4 दिनमै उहाँहरू नेपाल फर्किने स्थिति बन्छ. यो कहिलेकाहीँ चाहिँ अलिकति गरिब राष्ट्रहरूको अथवा अलिकति पूर्वाधार निर्माण नभएको राष्ट्रहरूको स्वाभाविक नियति होला. त्यो एउटा स्थिति देखिन्छ, त्यो त अब हाम्रो पूर्वाधार नभएकै स्थिति हो. जस्तो म त्यहाँ चाहिँ अस्ति बिबिसीमा न्युज सुन्दै थिएँ, त्यहीँको विद्यार्थीहरू अफ्रिकन कन्ट्रीका विभिन्न विद्यार्थीहरूसित इन्टरभ्यू भएको थियो. अब त्यहाँको सरकारले त कुनै तयारी पनि गरेको छैन, किनभने हामीसित त्यो त पूर्वाधार पनि छैन, त्यति टाढाबाट हामी ल्याएर अहिले आउने स्थितिमा पनि छैनौँ. त्यसो हुँदा तिमीहरू त्यहीँ सुरक्षित रहेर बस्ने प्रयत्न गर, बस भनेर भनेको हामीलाई त सरकारले पनि भनिएको छ. त्यसो भनेर हामीले चित्त बुझाउनु खोजेको छैनौँ. हामी ल्याउनुपर्छ, ठिक छ, आउन चाहेपछि ल्याउनु पर्यो होइन, आउन चाहनेहरूलाई ल्याउने कुरालाई अन्यथा मान्नु हुँदैन, ल्याइनुपर्छ भन्ने नै हो. अब यो परराष्ट्र मामिलाको कुरो त यो भयो होइन, चाइनाले पनि अहिले सङ्क्रमितहरूलाई चाहिँ यता ल्याउन दिँदैन भन्ने कुरा छैन. सङ्क्रमितहरू आउन पाइँदैन, सङ्क्रमित नभएकाहरूलाई आउने हो. ल्याउने बेलामा स्क्रिनिङ गर्छ उसले, त्यो गर्दा सङ्क्रमित नभएको मान्छेहरू जति चाहिँ पठाइदिन्छ. अब अहिले के भयो भने यहाँले त्यो खरिपाटी स्थित त्यहाँ राख्ने त्यो विद्युत प्राधिकरणको भवनमा राख्ने क्वारेन्टाइन बनाएर भन्ने कुरा, अहिले त्यहाँको स्थानीय वासीहरू आन्दोलनमा छन्. आन्दोलन हेर्दाखेरि कस्तो बुझिन्छ भने सङ्क्रमित मान्छे ल्याएर यहाँ भाइरसको मान्छे राखिदिन आँटो भन्ने बुझिन्छ. यस्तो बेलामा कहिलेकाहीँ सरकारले त्यसको पूर्व तयारी गरेर अथवा त्यहाँको स्थानीय सरकार पनि अहिले विज्ञप्ति नै जारी गरेर यसलाई फिर्ता गर्नुपर्छ भनिरहेको छ. कहिलेकाहीँ चाहिँ त्यो स्थानीय सरकारसँग सरकारको त्यो समन्वय बिना यस्ता निर्णयहरू हुन्छन् कि बिना किन हुनु निर्णय सरकारले मतलब चाहिँ निर्णय गर्यो. सरकारको त्यो सङ्घीय सरकारको संरचना हो, अनि त्यहाँ स्थानीय सरकारलाई गएर सोधेर गर्ने त कुरो भएन. संरचना त सङ्घीय सरकारको हो, त्यो विद्युत प्राधिकरणको होइन. नम्बर 1, नम्बर 2, त्यहाँको स्थानीय साथीहरूले अब त्यसमा भावना भएर त भएन नि. मतलब त्यहाँ ल्याएर राख्ने बित्तिकै हामीलाई फैलिहाल्छ कि भन्ने हो भने यहाँ त कतिपय पनि कुरा के सुन्दाखेरि किन ल्याउनु पर्यो र त भन्ने खालका कुराहरू पनि भन्ने कुरा छन्. अब त्यसो भएको हुनाले हामीले बुझ्ने कुरा के हो त भन्दा यसलाई निश्चित 5 फिटभन्दा टाढाको मान्छेलाई यो सर्दैन. यसै पनि यसको मतलब चाहिँ आफ्नो छ होइन. दोस्रो कुरा त्यो सरेको मान्छे आउने नै होइन. अनि यहाँले भन्नुभएको छ जस्तो एउटा मेबी जस्तो कार्यक्षेत्र सङ्घीय सरकारको, सङ्घीय सरकारले त्यो गर्न सक्छ, यहाँ गर्न नसक्ने भन्दा पनि स्थानीय वासीहरूमा जुन मनोवैज्ञानिक स्थानीय वासीमा मनोवैज्ञानिक त्रास फैलाउने काम जुन भएको छ नि, हुने जे फ्याक्चुअल कुरा हो त्योभन्दा बाहिर गएर लिने कुराको तपाईँ के गर्न सक्नुहुन्छ. जस्तो अब नेपाली लिनु पर्यो अनि देशभित्रै नल्याउने, त्यसभित्र आइसोलेसन ठाउँहरू खोज्नु पऱ्यो. अहिले तपाईँले नयाँ क्रिएट गर्न त सक्नुहुन्न तुरुन्त. त्यो पनि फेरि सेपरेट रुमहरू चाहिन्छ. सेपरेट रुमहरू भएको भवन त तपाईँ अहिले 15 दिनमा बनाउनु सक्नुहुन्न. त्यो नसक्ने भएपछि तपाईँले भइरहेका संरचना खोज्नु पऱ्यो. भइरहेका संरचनामध्ये उत्तम कुन छ त, अलिकति आइसोलेटेड ठाउँमा रहेको कुन हुन्छ त भन्दा खोज्दै जाँदा त्यहाँ भेटियो जहाँबाट चाहिँ बस्ती र त्यसको बिचको दूरी चाहिँ फरक छ. अनि त्यहाँ ल्याएर राख्ने कुरा स्थानीयले मतलब चाहिँ त्यो नबुझेको कुरा हो र त्यो कुरा हुँदैन भने उहाँहरूले बुझ्नु पनि भएको छ. रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन न्युज सबैले मतलब चाहिँ यसको बारे बताइ पनि रहेका छन्। अनि त्यो बताइरहेको कुरा हुँदाहुँदै उहाँहरू यसलाई विषय बनाएर आन्दोलित हुने अनि त्यसैको लहलहीमा स्थानीय निर्वाचित साथीहरू चाहिँ बुझाउनुतिर लाग्ने भन्दा पनि हो ल त्यसो त यहाँ त स्थानीयले जे भने त्यही त, यस्तो पनि कुरो हुन्छ. यो त बरु एक्सपर्टलाई बोलाउने, एक्सपर्टसित राय लिने, यो के हो यस्तो भन्नुहोस्, आखिर सबैको संवेदनशीलता हो नि. त्यो चाइनाबाट ल्याउने विद्यार्थीको मात्रै संवेदनशीलताको विषय होइन नि, स्थानीयलाई रोग लाग्ने नदिनका लागि पनि सरकार त त्यही खालको संवेदनशीलता अप्नाउँछ नि. उसले त त्यो खालको ध्यान त दिइरहेको छ नि, नत्र भने त ल्याउने बित्तिकै जहाँ भयो त्यहाँ राखिदिइहाल्थ्यो भने ल्याउँ. त्यो किन गर्नु पर्थ्यो? पुरा पूर्वाधारको तयारी गरौँ, शिक्षकहरूको पनि एभाइलेबिलिटी गरौँ, त्यहाँ चाहिने सबै रासन पानको व्यवस्था पनि होस् र 14 दिन उनीहरूले सजिलो हिसाबले बस्ने स्थिति होस् र उनीहरू कथम कदाचित सङ्क्रमित भएर आएका रहेछन् भने त्यसले अन्यत्र असर नगरोस् भन्नलाई गरिएको हो. त्यो गरिएको कुराप्रतिको ध्यानभन्दा पनि हाम्रोमा ल्याउनु हुँदैन. अब एकजना नेताले भनिदिनु उपत्यकाभित्रै राख्नु हुँदैन, यस्तो पनि हुन्छ. मानवीय कुराको पनि एउटा हुन्छ नि, आफूले आफ्ना स्वार्थ आफ्ना क्षेत्रका मान्छेहरूको भावनाका कुराहरूमा पनि कतिसम्म बोल्ने, कतिसम्म जिम्मेवार बन्ने, कतिसम्म गैर जिम्मेवार हुने भन्ने कुरा पनि हो. हजुर, अब 3 गते ल्याउँदैछ क्या सरकारले फिर्ता? अब जे 3 गते भन्ने मैले पनि सुनेको छु, म कन्फर्म भइसकेको छ नि, तर ल्याउने निर्णय भएको छ 3, 2 या 4 यस्तो केही होला. यसमा उतापट्टिबाट त के अप्ठ्यारो, चिनबाट के अप्ठ्यारो? अब चिनियाहरूसित हामीले पत्रचार गरेर कुराकानी गरिसकेका छौँ. उनीहरूले टोटल मतलब चाहिँ चेकअप गराएर अब गए हुन्छ, नभनिकन त अब ल्याउनु स्थिति हुँदैन. त्यो उनीहरूले गर्छौँ, उनीहरूले भनिसकेका छैन, अरूलाई भनिसकेका छन्, अब हामीलाई भन्नु नभन्नुपर्ने कुनै कारणै छैन. अरूले ल्याइरहेछन् भने हामीले नल्याउनु पर्ने कुनै कारण छैन. हजुर, अब अर्को एउटा विषय एमसिसीको विषय अहिले एकदम धेरै चर्चामा छ.
पार्टीभित्रै पनि एकदम धेरै विरोध भइरहेको छ. अब यसमा पार्टीभित्रको विरोधको बारेमा त यहाँ जानकारी हुनुहुन्छ, किन भइरहेको यो विरोध? अब दुई तिनवटा कुरा हुनसक्छ. एउटा सुरुको अवस्थामा यस विषय नबुझेरै पनि मान्छेले होइन त्यसको बारेमा स्पष्ट हुनु नसकेर पनि विरोध गरेको एउटा स्थिति हुन्छ. सुरुमा एउटा पोजिसन बनाएर विरोध गरिसकेपछि अब त कहाँ हो, पब्लिक पोजिसन बनिसकेको हुन्छ नि मान्छेको. त्यसभन्दा अब बुझेर पनि कहाँ भयो त, मैले त यत्रो पोजिसन दिइसकेँ, अब म त कहाँ ब्याक हुनु पर्यो र हुन मिलो र भन्ने पनि हुनसक्छ होइन. अब तेस्रो त्यसभन्दा पछाडिका अरू केही एजेन्डा छन् भने त्यो अब सम्बन्धित व्यक्तिहरू जान्ने कुरा हो. एमसिसीको बारेमा मेरो स्पष्ट कुरा के हो भने यो एमसिसी अनुदानको आयोजना हो. यो आयोजना हामीले जे सम्झौता गरेका छौँ सम्झौताका बुँदाहरूमा अरू अन्यथा सोच्नुपर्ने विषय छैनन्. हामीले यो खालका अनुदानका आयोजनाहरू धेरैमा सही गरेका छौँ, धेरैवटा लिएका छौँ, त्यही सरहको यो अनुदानको आयोजना हो. यो यसको एउटा जोखिम पाटो भनेको पाँच वर्षभित्र काम सुरु भएको पाँच वर्ष विशेष सक्नुपर्छ. अरू आयोजनाहरू अलिअलि समय लम्ब्याउँदै जान पनि पाइन्छ, यो आयोजनामा यो पाइँदैन. बाँकी अरू कुराहरूमा हामीले जे हिजो अरू द्विपक्षीय दात्री नेका राष्ट्रहरूसित गरेका सम्झौताका कुरा हुन् या बहुपक्षीय वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी यी लगायतका मतलब चाहिँ कन्ट्रीहरूसित गरेका सम्झौताभन्दा पृथक रूपले सोच्नुपर्ने छैन. अझ यो त लोन होइन अनुदान हो र यसमा जे जे प्रश्न उठाइएका छन् त्यसका कुनै पनि बुँदाले बाहिर उठेका प्रश्नहरूको देखाउँदैनन्. सबैभन्दा यसमा भारतसितको कुरामा हामी सबैलाई थाहा छ यो क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउनु खोज्या हो. हामीले यता बनाउने हाम्रो सीमातर्फ उनीहरूको सीमातर्फ न सीमाबाट उता नबन्ने हो भने यो फेरि क्रस बोर्डर ट्रान्समिसन लाइनको कामै लाग्दैन. त्यसो भएको हुनाले उतापट्टिको सहमति लिने भनेर भनिएको हो, त्यो काम पुरा भइसकेको छ. दोस्रो यसको अडिटको बारेमा अहिले पनि मान्छेमा कन्फ्युजन अथवा एक खालको मतलब चाहिँ देखिन्छ, त्यस्तो होइन. विगत चार वर्षदेखि हाम्रो निकायमा लेखा परीक्षकले यसको अडिट गरिआएको छ, त्यो अहिले पनि गर्न पाइन्छ, भोलि पनि गर्न पाइन्छ, त्यो नियमितै हो. हाम्रो पैसा खर्च हुने ठाउँमा हाम्रो अडिट जहाँ पनि हुन्छ त्यो हाम्रो मतलब चाहिँ कानुनले नै दिएको हो, त्यसको प्रावधानले नै त्यही भन्छ. तेस्रो यसका बारेमा यो आइपिएससित जोडिएको भनेर भन्ने छ. सम्झौताका कुनै पनि बुँदाले हामीलाई त्यो आइपिएससित जोडेको देखाउँदैन, त्यो जोडिएको छैन. अब कसले कहाँ के भनौँ भन्ने आधारमा हामी हिँड्न सक्दैनौँ. हामीले सही गरेको जे डकुमेन्ट हो त्यो डकुमेन्टप्रति मात्रै हामी जवाबदेही हुने हो, उत्तरदायी हुने हो. बाँकी अरू कसले टिप्पणी गरेका कुरासित हामीलाई मतलब हुँदैन. तेस्रो अर्को यसको सँगसँगै आइपिएसको स्ट्राटेजी भनेको चाहिँ अमेरिकन स्ट्राटेजी हो, यो चाहिँ चाइना अमेरिका. अब यो विवादमा हामी फस्न पनि जरुरी छैन. हामीले गरेका जिम्मेवारप्रति हामी जिम्मेवारी लिनुपर्छ. हाम्रो मुलुकको सार्वभौमिकता स्वतन्त्रता राष्ट्रिय अखण्डता राष्ट्रिय हितलाई हामीले कहीँ पनि छोड्नु हुँदैन, कहीँ पनि हामी चुक्नु हुँदैन. सँगसँगै हामीले हाम्रो राष्ट्रिय हितको कुरा गरिरहँदा हाम्रा छिमेकी र मित्र राष्ट्रहरूका गम्भीर चासोका विषयतर्फ पनि हाम्रो ध्यान आकर्षित हुन्छ, त्यो एउटा कुरा हो. तर सँगै के हो भन्दा आजको युगमा तपाईँका बिचमा फरक छ, डिफ्रेन्सिएट छ भने तपाईँले डिफ्रेन्सेसका बिचमा अर्कोतिर सहमति हुन सक्ने कुरामा सहमति गरेर काम पनि गर्ने, यो किसिमको डाइनामिक्स हो आजको फरेन पोलिसी. अब यसमा नि मलाई यति भनिसकिदिनुहोस्, यो फरेन पोलिसीको यो डाइनामिक्स हुने के हो त भनेर भन्दा तपाईँ मिल्न सक्ने मुद्दामा मिलेर अगाडि बढ्ने, मिल्न नसक्ने मुद्दामा अहिले हामी यो मिलेनौँ भन्ने. उदाहरणको लागि चीन र भारतकै विषय, चीन र भारतको सीमाको विषयमा सबैभन्दा ठुलो विवाद छ. सारा संसारको सबभन्दा धेरै सीमा विवाद भएको कोही छ भने यी दुईवटा मुलुकका विवाद छ. हिजो 1981-82 उनीहरू वार्तामा नै हुनुभएको छ, 1962 युद्ध गरे, 1976 उनीहरूको कुटनीतिक सम्बन्ध पनि मतलब स्थगित हो. त्यसपछि उनीहरूले कुटनीतिक सम्बन्धलाई पुनस्थापित गरे. 1981 सीमा विवादलाई समाधान गर्ने भनेर उनीहरूले द्विपक्षीय वार्ता टोली बनाए. त्यो वार्ता टोली अहिले 40 वर्ष भइसक्यो. त्यो 40 वर्षको बिचमा 30-35 मतलब चाहिँ वार्ता भए, खासै परिणाम हामी हेर्ने हो भने देख्दैन. त्यसमा एउटै कुरा उनीहरूले जहिले पनि यसको उपलब्धि के त भन्दा सीमालाई शान्ति सीमामा शान्ति कायम गर्न सफल भइयो, त्यही नै हो उनीहरूको उपलब्धि. तर पनि उनीहरूले त्यसलाई निरन्तरता दिइरहेका छन्, वर्षै पछि उनीहरूको वार्ता हुन्छ, छलफल हुन्छ, यो खालको रहेको छ. सीमामा डिफ्रेन्सिएट छ,
तर उनीहरूको बिचको द्विपक्षीय वार्ता त्यो ट्रेड हेर्नुहोस् व्यापार हेर्नुहोस् उनीहरूको द्विपक्षीय लगानी हेर्नुहोस् उनीहरूले अन्तर्राष्ट्रिय समुदाय के अरे अन्तर्राष्ट्रिय फोरमहरूमा उनीहरूको चाहिँ प्रस्तुति हेर्नुहोस् दुईवटा नेताहरू रेगुलर अहिले त जाने सी जिनपिङ र नरेन्द्र मोदीका बिचमा चाहिँ धेरैचोटि धेरै चरणका कुराकानीहरू धेरै प्रकारका कुराकानीहरू पनि भएको छन्. डिप्लोमेटिकल्ली भन्नुहुन्छ भने स्टेट भिजिटलाई भन्दा माथि उठेर उनीहरू व्यक्तिगत भिजिटमा समेत उनीहरू चाहिँ समस्या समाधानका लागि अगाडि बढिरहेका छन्. यसरी उनीहरू डिफ्रेन्सिएट र सहमति कहाँ कहाँ खोज्ने के केमा सहमति गरेर जाने के केमा डिफ्रेन्स गरेर जाने भनेर त्यही कुरा चिन र भारत अमेरिकाका बिचमा पनि लागु हुन्छ. चिनले अमेरिकाले चिनको भूभाग रहेको तिब्बतमाथि अमेरिकाले चिनको भूभाग रहेको हङकङमाथि चिनको भूभाग रहेको सिन्जियरमाथि आफ्नो कानुन बनाएर मोनिटरिङ गर्ने भनेर निर्णय गरेको छ अहिले 8 सालै. त्यो निर्णयमा चिनको स्ट्रङ विरोध छ, दर विरोध छ. तर त्यो विरोधको बावजुद उसले उता ट्रेडको विषयमा द्विपक्षीय लगानीको विषयमा अरू मतलब चाहिँ विषयमा मिल्न सक्ने विषयमा मिलेर जाने भनेर भनिरहेको छ. त्यसो हुँदा हामी विश्व व्यवस्थामा अहिले शीतयुद्धकालीन जस्तो नमिल्ने भनेपछि एउटा ध्रुव मिल्ने मिल्नेहरूको एउटा ध्रुव नमिल्ने नमिल्नेहरूको एउटा ध्रुव मात्रै भएको अवस्था छैन आजको विश्व. आजको विश्व भनेको तपाईँको विश्व व्यवस्थाको र इन्टरनेसनल रिलेसनको डाइनामिक्स भनेको चाहिँ सहमति र असहमति दुइटै पाउनुहुन्छ तपाईँले. त्यो सहमति र असहमतिका बिचको डाइनामिक्सलाई हामीले सही ढङ्गले बुझ्न सकेनौँ भने हामी वास्तवमा चाहिँ अर्को अर्को छोरमा पुग्ने स्थिति हुन्छ. आज हामी एउटा कुरा के भने हामी अमेरिकाको आइपिएससित असहमत छौँ, हामीलाई त्योसित मतलब चाहिँ जरुरी छैन. हामी आइपी हाम्रो मुलुकको असमानताका कारणले हामी सैनिक कुरामा जान सक्दैनौँ. हाम्रो मुलुकको चाहिँ असम के अरे पञ्चशीलका सिद्धान्त र संयुक्त राष्ट्रसङ्घका बडापत्रलाई मानेर जाने कुराले हामी कुनै पनि राजनीतिक गठजोडमा जान सक्दैनौँ. यदि आइपिएस त्यो एउटा सैनिक किसिमको या राजनीतिक गठजोडमा आउँछ भने हामीले त्यसमा कहिले पनि हामी सहभागी. एउटा मात्र प्रश्न अहिले के भने जस्तो यो एउटा एउटा मानिसहरूको शङ्का आशंका भनेको चाहिँ आइपिएसको अङ्ग हो भन्ने तपाईँले सही गरेको डकुमेन्टले त्यो कुरा गर्नु. यहाँको स्पष्टता भनेको चाहिँ यहाँले स्पष्ट पार्नुभएको भनेको त्यो अङ्ग होइन, कुनै डकुमेन्टमा कुनै पनि धारा त्यो छैन. हामीले अब उनीहरूले व्याख्या कसरी गर्छन् पछि कसले के भनिदियोसित हामी हिँड्ने होइन नि. हामीले त हामीले जे कुरामा हामीले सही गरेका छौँ जुन जुन मुदागत रूपमा हामीले चाहिँ सम्झौतामा उल्लेख गरेका छौँ र ती सम्झौतामा उल्लेख गरेका मुदागत कुरामा कहीँ पनि आइपिएस उल्लेख छैन. आइपिएस त हामीले सम्झौता गरेपछि उत्पन्न भएको कन्सेप्ट हो अमेरिकामा. त्यसो भएको हुनाले हामी त्यो कुनै पनि बुँदामा छैनौँ. र अहिले फेरि उनीहरूले तपाईँले हिजो यो बुँदामा सही गर्नुभएको थियो त्यहाँ आइपिएस थिएन, अहिले हामीले आइपिएसको कन्सेप्ट ल्यायौँ, यो आइपिएसको कन्सेप्ट ल्याएको हुनाले यो सम्झौता संशोधन गर्नु पर्यो भनेर आएको थियो भने पो हामी ल यो संशोधन गर्ने त हामी कहाँ मान्छौँ किनभने यो हाम्रो मान्यतासित पृथक हुन. उनीहरूले त अहिले हामीलाई हिजोको जे बुँदा अनुसार हो त्यसलाई कार्यान्वयनमा जाउँ भनेर भनेका छन्. आइपिएसका कुरा उल्लेख नहुँदा हामीले गरेको सम्झौता हो, त्यो सम्झौता जस्ताको तस्तै कार्यान्वयनमा गरौँ. आइपिएस त हामीले पछि ल्याएको कुरा हो, त्यसो हुनाले उनीहरूले ल्याएर त्यसभित्र हुल्न खोजे भने पो हामी आपत्ति मान्ने त. अहिले उनीहरूले त्यो हुल्नै खोजेको छैन, हामी त्यसमा चाहिँ हामी नै बढी जान्ने भएर यो आइपिएसकै हो भन्दै नभएका बुदाहरू नभएका विषयहरू जुन दुईवटा मुलुकका बिचमा भएको सम्झौताको बाहिर रहेको अङ्ग विषयलाई हामीले ल्याएर जबरजस्ती जोडेर यही हो भनेर भन्ने कुराले कति हाम्रो विश्वसनीयतामाथि हाम्रो बुझाइप्रति विषयप्रतिको हाम्रो बुझाइ र अन्तर्राष्ट्रिय सम्बन्धप्रतिको हाम्रो धारणामा मान्छेले के भन्लान् भन्ने पनि त हामीले हेर्नु पर्छ. अब यसमा नि यहाँहरू यति स्पष्ट हुनुहुन्छ तर केन्द्रीय समितिले अध्ययन गर्न भनेर 10 दिनको समयसहित कार्यदल बनायो, अझ त्यो कार्यदलले पनि नसकेर समय थप्नुपर्छ कि भन्ने कुरा आइरहेको छ. यति स्पष्ट हुँदाहुँदै त्यो कार्य समिति दलै किन बनाउनु पर्यो? स्पष्ट यही हो, अब स्पष्ट हुँदाहुँदै मैले अघि नै तपाईँलाई भने कोही कोही मान्छे अस्पष्ट हुनका लागि अस्पष्ट भयो भने त के लाग्छ त्यसको. म स्पष्ट विषय स्पष्ट छ तर म स्पष्ट छैन भनेर कोहीले भनिरहेको छ भने त तपाईँ त्यसमा केही गर्न सक्नुहुन्न. त्यसको एउटा प्रक्रिया हुन्छ, विधि हुन्छ, केही समय तपाईँले भइगयो भने तपाईँ स्पष्ट हुनुभएर हुन्छ उहाँहरूलाई स्पष्ट हुन केही समय दिउँ भन्ने पनि त चलन हुन्छ. अब कोही कोही मतलब चाहिँ मलाई स्पष्ट हुनु नै छैन भनेर लागिरहेछन् भने त्यसलाई तपाईँले त्यही किसिमको चाहिँ डिल गर्नुपर्छ. फेरि यसमा कसरी आयो भने केन्द्रीय कमिटीले कार्यदल बनायो, कार्यदल बनाएको भोलिपल्ट पर्सिपल्टैबाट नेताहरू फेरि आफ्नो स्ट्यान्ड राख्दै हिँड्नुभयो. अब हामीले हेर्दाखेरि बाहिरबाट चाहिँ कार्यदल बनाएपछि त्यसको प्रतिवेदन आएपछि मात्रै धारणा सार्वजनिक गर्नुपर्ने होला होइन र? होइन, यो कार्यदल हाम्रो अध्यक्षहरूले नै भन्नुभएको छ अस्पष्ट भएँ भन्ने मान्छेहरूका लागि ठिक छ नि त, यसको विषय थप अध्ययन गरेर स्पष्ट पार्दै जाउँ भनेर भन्नका लागि गरिएको हो. यो वास्तवमा सम्झौता हिजै भइसकेको हो, तपाईँले आज आएर विवाद गर्नु नगर्नुको यसको अर्थ पनि छैन. किनभने 2017 गरियो, आज 2.5 वर्षपछि आएर हामी विवाद गर्दैछौँ. एउटा त हाम्रो बुझाइ हामी मतलब चाहिँ कति ध्यान दिँदो रहेछौँ विषयवस्तुलाई भन्ने कुराको एउटा उजागर भएको छ. दोस्रो तपाईँलाई म भनौँ यो विषयको बारेमा तपाईँले चित्त बुझेन भने 1 महिनाको नोटिस दिएर तपाईँले त्यसलाई खारेज गर्न सक्नुहुन्छ. अहिले पनि तपाईँसित त्यो अधिकार छ, सूचना दिनुहोस् तपाईँले खारेज गरिदिनु सक्नुहुन्छ.
तर ती कुराहरू प्रष्ट हुँदाहुँदै आज मतलब चाहिँ अढाई वर्ष पछाडि त्योभन्दा अगाडि कतिपय त क्याबिनेटमै रहेका साथीहरू हुनुहुन्छ आज विवाद चेक्ने उहाँहरू क्याबिनेटमा हुँदाखेरि आफ्नो यो योसित जोडिएका कतिपय निर्णय त्यतिखेर गर्दै आउनु भएको छ किन यो त एकैचोटि सत्रमा आएर सम्झौता भए त होइन नि यो त 2012 प्रक्रिया सुरु हो 2012 सत्रसम्म कतिवटा सरकार भयो नेपालमा सबै प्रधानमन्त्री तपाईँ एकजना हुनुहुन्छ बाबुराम भट्टराई अझ 11 झलनाथ खनालकै पालादेखि भन्ने सुनेको छु मैले झलनाथ खनाल बाबुराम भट्टराई खिलराज रेमी सुशील कोइराला केपी ओली फेरि शेरबहादुर देउवा हुनेसम्मका मतलब चाहिँ यी प्रधानमन्त्रीका बिचमा भएका मन्त्रीमण्डलमा भएका निर्णयहरूप्रति त ती मन्त्रीहरू जिम्मेवार हुनु पर्दैन आफ्नो क्याबिनेटमा आफूले बसेर मतलब चाहिँ सहमति गरेका मुद्दामा त्यसमा मान्छेले गैर जिम्मेवार हुन पाउने हामी कहाँ एक किसिमको छुट छ त्यो छुटलाई उपयोग गर्नुभएको छ साथीहरू अब एउटा अर्को कुरा के आइरहेछ भने एमसिसीमा चाहिँ यसका केही प्रावधानहरू संशोधन गरेर ल्याउनु चाहिँ पर्छ तर कतिपयको धारणा चाहिँ संशोधन गरेर ल्याउनु पर्छ यो यस्तो पनि सम्भावना हुन्छ कि हुँदैन हुँदैन अमेरिकनहरूले पनि हुँदैन यसमा चाहिँ मेरो भित्रमा यो एस र नोको विषय छ यसको बिचको बाटो मैले देखाएको छैन सो अब यस हुन्छ कि नो हुन्छ त यस हुन्छ मेरो त यो त भइसकेको छ त यस हुन्छ कि हुँदैन भन्ने संसदबाट अनुमोदन गर्ने कुरामा संसदबाट अनुमोदन गर्ने कुरा पनि यस हुनुपर्छ हुन्छ किनभने हेर्नुहोस् मुलुकको क्रेडिबिलिटी विश्वसनीयता भनेको कुरा एकचोटि एउटा कुराबाट मात्र हेर्नु हुँदैन हामीले हाम्रो मुलुकमा सम्झौता गरेका विषयमा आज हामी मोहन शमशेरले 1950 जुलाई 31 तारिक जति बेला 1950 अक्टोबरमा मोहन शमशेरको सत्ता हट्यो 1950 जुलाई 31 तारिकमा गरिएको 1950 सन्धि अहिले पनि हामी अब यो खारेज नभएको हुनाले खारेज हुनुपर्छ अथवा यसलाई पुनः परिमार्जन गर्नुपर्छ हामी भनिरहेका छौँ भन्दा भन्दै पनि त व्यवहारमा त त्यही सन्धि छ अहिले पनि कार्यान्वयनमा त्यो कसले गरे भन्दा मोहन शमशेरले त्यो भनेको त अन्तिम मतलब चाहिँ राणा प्रधानमन्त्री जसको शासन सत्तै हामीले उल्टाइदिउँ त्यसको छ व्यक्ति हुँदैन सरकार हुन्छ त्यसको त यो कन्टिन्युटी हुन्छ फरेन पोलिसी भनेर तपाईँले जहिलेसुकै सुगौली सन्धि हामीले गरे हो र सुगौली सन्धि त 1816 चाहिँ त्यति बेलाको मतलब त्यो पनि हारेर गरेको सन्धि अब तपाईँले म त अहिले आएर म मान्दिनँ भनेर हुन्छ र त्यो सुगौली सन्धि 203 म किन मान्ने 203 पुरानो सन्धि अहिले हुन्छ र त्यस्तो चाहिँ यसमा मान्दिनँ भन्ने अप्सनै नभएको चाहिँ होइन तर राज्यको क्रेडिबिलिटीको कुरा विश्वसनीयता कुरा हो अनि तपाईँले त्यो मान्दिनँ भन्दा पनि त विथ ग्राउन्ड भन्नु पऱ्यो नि विथ लजिक भन्नु पऱ्यो तपाईँले जे विषय उठाउनु भएको छ ती विषयहरू त्यहाँ सन्धिका बुँदाले ती कुरा खण्डित गर्छन् होइन भनेर भनिसकेपछि तपाईँ के हिसाबले आँखा जुदाएर विदेशीसित कुरा गर्नुहुन्छ त ओके यो आइपिएस होइन भनेर भनिन्छ आइपिएस कहाँ छ तर देखाऊ यसका बुँदाहरू कुनमा आइपिएस छ भन्यो भने तपाईँ कहाँनिर गएर त्यसको बुँदा देखाउन सक्नुहुन्छ त्यसको बुँदामा त तपाईँ कहीँ पनि आइपिएस छैन यो तिमीहरूले 2017 अगस्त यति तारिखका तिन गऱ्यौ त्यति बेलासम्म त आइपिएस भन्ने हाम्रो अमेरिकन कसैले उच्चारणै गरेका शब्द थिएन यो तिमीहरू त्यसभन्दा पछाडि भएको कुरो यहाँ कसरी तिमीहरूले इन्क्लुड भएको देख्छौ होइन यहाँ हामी इन्क्लुड गर्न चाहने भए त हामीले प्रस्ताव गर्थ्यौँ होला नि यो आइपिएसको अङ्ग भएको हुनाले अब यो आइपिएसको अङ्ग बनाउनलाई यो संशोधन गर्नुपऱ्यो यो सन्धि भनेर हामी ल्याउँथ्यौँ होला नि त्यसो यहाँले भन्नुभयो नि यो जुन भ्रम फैलियो अब यो भ्रमलाई यदि मानिसहरू किन आम मानिसहरूमा नै एमसिसी गलत हो भन्ने किसिमको धारणा बनेको छ किनभने अहिले जस्तो अहिले हेर्नु हो भने होइन त्यो तपाईँ मैले होइन किनभने हाम्रा कसरी हुन्छ पार्लियामेन्टभित्र त कुरा भनौँ नेकपाको एउटा सेक्सनभन्दा बाहेक नेपाली काङ्ग्रेसको सिङ्गो सेक्सन यसो पारित गर्ने पक्षमा छ राजपाको सबैजना यसो पारित गर्ने पक्षमा हुनुहुन्छ सङ्घीय समाजवादी सबै पारित गर्ने पक्षमा हुन्छ नेकपाको पनि ठुलो सङ्ख्या सांसदहरू पारित गर्ने अनि कसरी आम भयो होइन ओके मैले भनेको आम सर्वसाधारणको कुरा गर्दैछु किन सर्वसाधारणसित यो विषय जोडिँदैन तपाईँलाई म एउटा कुरा के भन्छु भने पार्लियामेन्टले पास गर्ने कुरा पहिला पार्लियामेन्टमा जाउँ छलफल गरौँ आम सर्वसाधारणमा भ्रम रह्यो भने त्यसलाई प्रश्न पार्दै जाउँ त्यसलाई तर जहाँ तपाईँले निर्णय गर्नुपर्ने हो त्यो निर्णय गर्ने ठाउँमा चाहिँ प्रश्न पार्नु पऱ्यो त्यहाँको मान्छेहरू प्रश्न हुनु पऱ्यो अनि त्यसपछि जनस्तरमा पनि त्यस्ता अस्पष्टताहरू उठेका छन् भने त्यसलाई पार्दै त्यही स्पष्ट पार्ने कुरामा पनि बाँकी सबै पार्टी अग्री छन् तर नेकपाभित्रै त्यसको विमति छ एउटा सेक्सन त्यसको विपक्षमा छ मैले भएको हुनाले त्यसलाई समय लिएर अब यसलाई मतलब चाहिँ तपाईँहरू अध्ययन पनि गर्दै जानुहोस् बुझ्दै जानुहोस् के कहाँ कहाँ तपाईँहरूलाई त्यस्ता अस्पष्टता ल्याउनु होला त्यसलाई बुझाउँदै जाउँला भन्दै हामी त्यो प्रक्रियामा पनि गयौँ अब यता पारित गरेर अगाडि जाने कुरा पनि अगाडि जानुपर्छ आम सर्वसाधारणलाई यो विषयमा बुझाइरहनु पर्ने आम सर्वसाधारण त बुझ्दै जाने हो नि त यही प्रक्रियाबाट आम सर्वसाधारणलाई नबुझाउने भनेर भने होइन तपाईँ त्यसरी अर्को स्ट्रिममा नजानु यही बुझाउने क्रमै आम सर्वसाधारणलाई बुझाउने कुरा भएन र छलफल त चलिरहेको छ त ओके हस् अब अर्को एउटा विषय यो एकचोटि लिपुलेख लगायतका भूमि चाहिँ भारतीय नक्सामा पर्यो र भारतले त्यसरी नक्सा सार्वजनिक गर्यो त्यो भूभाग एकपटक होइन सुगौली सन्धि यताका हरेक पटक धेरै मतलब चाहिँ मलाई चाहिँ 1856 पछिका भारतीय नक्साहरूमा यो कुराहरू पछिल्लो पटक जुन नक्सा सार्वजनिक गरेपछि देशमा राजनीतिक दलहरूको बिचमा एक खालको सहमति भयो
र त्यो चाहिँ त्यो नक्साबाट हटाउनुपर्छ र भारत के अरे नेपालले त्यसको वकालत गर्छ भनेर सबै दलहरू एक ठाउँमा उभिएर सरकारलाई त्यसको म्यान्डेट दिए. त्यो त्यो इस्यु निकै चर्चामा पनि आयो. अहिले मत्थर भयो होइन, किन मत्थर भयो अहिले मात्रै होइन, यो विषय तपाईँलाई म भनौँ 1955 त्यहाँ भारतीय सेना बसिरहेको छ. सबैभन्दा पहिलो पटक 1990 पछाडि भएको जुन तनकपुर सम्बन्धी अध्ययन एउटा कार्यदल बनेको थियो, त्यो कार्यदल वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा बनेको थियो. त्यो कार्यदलले नै पहिलो पटक त्यो नेपाली भूमि हो, त्यहाँ भारतीय सेना बसेको रहेछ कालापानीमा भनेर उजागर भयो. त्यसपछिका हरेक वार्ताहरूमा हामीले कालापानीको सीमासित जोडिएका विषयमा, सुस्ता र कालापानीको विषय उठाउँदै आएका छौँ र त्यो उठाउने क्रममा नै यो विषय उठ्दै पनि आएको छ. प्रधानमन्त्री स्तरीय द्विपक्षीय जोइन्ट स्टेटमेन्टहरू तपाईँले अध्ययन गर्नुभयो भने ती सबै ठाउँमा चाहिँ विवादित ठाउँहरू समाधान गरेर जाने भन्ने कुराहरू निर्णय भएका छन्. अस्ति मतलब चाहिँ यो विषय नउठ्दै, भारतले यो नक्सा नल्याउँदै जुलाईमा भएको जोइन्ट कमिसनको जुन मिटिङ थियो, नेपाल र भारतका दुईवटा परराष्ट्र मन्त्री स्तरीय जे शङ्कर जुन यहाँ नेपाल आए, उनी आएको बेलामा भएको बैठकको निर्देशन, एउटा निर्णय र निर्देशन त्यसमा के रहेको छ भनेर भन्दा, यो सीमा खास गरी दुई सीमासित जोडिएका विवादित ठाउँहरू, सुस्ता कालापानी लगायतका ठाउँहरूको अध्ययन गरेर के अरे अध्ययन गर्दै वार्ताका माध्यमबाट यसलाई सुल्झाउनलाई परराष्ट्र सचिव स्तरीय वार्ता अगाडि बढाउने भनेर निर्देशनसहितको निर्णय भएको छ. त्यो कार्यान्वयनमा अगाडि जाने क्रममै रहँदा नरहँदै यो सीमा त चाहिँ नक्साको कुरो बाहिर आयो. त्यसो हुँदा यो पहिलोपटक नयाँ यस्तो होइन, यो आइरहेको उनीहरूले गरिरहेका थिए. हाम्रो ध्यान चाहिँ कतिखेर कति आयो भन्ने मात्रै फरक कुरा हो. अहिले चाहिँ राम्रो पक्ष तपाईँले भन्नुभयो के हो त भन्दा, सबै पक्ष हामी एक ठाउँमा भयौँ यो मामलामा र सर्वदलीय सहमति पनि बनेको छ. सरकारले पनि स्पष्ट धारणा आफ्नो अगाडि सारेको, पहिला डिभाइडेड थियो, विभाजित, पहिला विभाजित थियो, पहिला यसमा स्पष्टता थिएन भने मतलब विभिन्न राजनीतिक दलहरूले स्पष्टसित यसरी बोलेका पनि थिएनन्, सरकारले पनि स्पष्ट यसरी बोलेको थिएन. अझ यसभित्र पनि पहिलोपटक तपाईँलाई म भनौँ, लिम्पियाधुरा पश्चिमको नदी नै काली नदी, जुन चाहिँ महाकाली नदीको मुहान नदी हो र त्यो सीमा नदी हो भनेर यसरी क्याटागोरिकल्ली क्लियर सरकारको पोजिसन बनिसकेका थिएन. कालापानी लिपुलेखसम्मका कुराहरू भएका थिए, लिम्पियाधुरा नै हो भनेर मतलब चाहिँ औपचारिक रूपमा निर्णय गरेर त्यसका आधारमा पत्राचार गरेर भारतलाई त्यो नदी काली नदी जुन लिम्पियाधुरा पश्चिमको काली नदी मुहान नदी हो, त्यो मुहान नदी नै सीमा नदी हो, त्यसको पूर्वको लिम्पियाधुरा लिपुलेख लगायत कालापानी नेपालको भूभाग हो, यो भूभाग चाहिँ ऐतिहासिक तथ्य र प्रमाणका आधारमा हाम्रो हो भन्ने हामीले हामीसँग तथ्य प्रमाण छ, त्यसको आधारमा हामी छलफल गरेर टुङ्ग्याउँ भनेर नेपालले लेखेर पठाएको छ. भारतले वार्ता बस्नका लागि अस्वीकार गरेको छैन, वार्ता गरौँ भन्ने उसले यो दुईवटा कुरामा सहमति थियो. एउटा यसलाई शान्तिपूर्ण ढङ्गले समाधान गरौँ, यो विवादित भनेर भूभाग हो भन्नेमा एक्सेप्ट गरेको छ. दोस्रो, यसलाई शान्तिपूर्ण ढङ्गले वार्ताद्वारा समाधान गरौँ भन्नेमा दुइटै मुलुक सहमत छन्. अब दुइटै टेबुलमा बसिसकेपछि आफ्ना तथ्यहरू आफ्ना प्रमाणहरू टेबुलमाथि राखेर छलफल गरेर अगाडि बढ्ने हो. त्यो बढेर हामीले जति धेरै हाम्रा लजिकहरू र हाम्रा तथ्यहरू अगाडि सार्न सक्छौँ, त्यति धेरै हामीले हाम्रा प्रमाणका आधारमा हाम्रो दाबी गरेर अगाडि बढ्छौँ. उनीहरूले के रहेछ उनीहरूको पनि हामी सुन्छौँ. उनीहरूले त्यो एक्सेप्ट गरेको रेस्पोन्स गरेको पनि डेढ महिना जस्तो भयो हुन्छ, त्यसको त समय लाग्छ. तपाईँलाई मैले अहिले भने नि एउटा डेढ महिनाको कुरा गर्नु, तपाईँ 1981 सुरु भएको चिन र भारतको आज 2020 आउँदा पनि त्यही तहमा छ. मैले सीमाको विषयको यसको अहिले क्विक सोल्युसन खोज्नु हुँदैन. मैले सोध्न खोजेको चाहिँ दोस्रो, म तपाईँलाई अलिकति भनिहालौँ यसमा. दोस्रो म तपाईँलाई के भन्छु भनेर भने, यो विषयमा अहिले भारतभित्र विशेष गरी परराष्ट्र सचिव स्तरमा वार्ता गर्ने भनिसकेपछि आउटगोइङ सचिव, अहिले नयाँ सचिव भर्खर आए, जनवरीको 29 उनको पदभारी भयो. त्यसो त पुरानो सचिव मतलब चाहिँ जाने, नयाँ सचिव आउने प्रक्रिया भएको कारणले पनि उनीहरूले अलिकति ढिला गरेको, यता राजदूतको उसले पनि राजदूत नहुने पनि एउटा त छँदैछ, ट्रान्जिट दुइटै ट्रान्जिसनमा रह्यो, यताको राजदूतको पनि ट्रान्जिसनको टाइम र उताको फरेन सेक्रेटरी पनि ट्रान्जिटमा रहेको हुनाले उनीहरूले वार्तामा बस्ने, ठिक छ वार्ताद्वारा समाधान गरौँ भनेर हाम्रो लेखेर पठाएको कुराको उत्तर दिएका छन् सकारात्मक. अब हामी बस्नका लागि मिति तय भएको छैन. किनभने यो आम चासोको विषय चाहिँ एक्चुली एकदम चर्चामा थियो, अहिले अलि मत्थर जस्तो भयो एउटा प्रश्न चाहिँ, चासो र मत्थर हुँदै गर्छन् यस्ता विषय हेर्नुहोस्. तर सरकारले निरन्तर रूपमा यति राम्रो म्यान्डेट, सबै सर्वपक्षीय सहमति भएको छ र यो चाहिँ झन् दुई तिहाईको सरकार छ, यति बलियो सरकार भएको बेलामा र जनताको यति राम्रो ब्याकअप भएको बेलामा, सबै पार्टीहरू एक ठाउँमा उभिएको बेलामा यसलाई वार्ताद्वारा टुङ्ग्याउन पाए हुन्थ्यो भन्नेमा हामी एकदम तदारुताका साथ सरकार लागेको छ, लाग्नुपर्छ. यो नै हाम्रो लागि उपयुक्त अवसर पनि हो भन्नेमा हाम्रो मैले सोध्नुको तात्पर्य चाहिँ, एउटा राजनीतिक दल, केही राजनीतिक दलहरूले पनि र केही मानिसहरूले पनि सरकार कूटनीतिक रूपमा चाहिँ त्यति सफल हुन सकेन, किनभने यो मुद्दालाई सरकारले जुन रूपमा उठाउनु पर्ने थियो, जसरी त्यसमा दलहरूको सहमति प्राप्त भएको थियो, त्यो अनुसारले सरकार बढेन
भन्ने एउटा आलोचना बाहिर देखेको भएर मान्छेको आलोचना त विभिन्न हुन्छन्, केही गर्नुपर्थ्यो बाहिर बसेर भन्नलाई भन्नुभयो होला, तर भित्र हामीले जे पहल गर्नुपर्ने हो पत्रचारहरू हामीले गरिरहेका छौँ, कुराकानीको विभिन्न च्यानल मार्फत कुराकानीहरू भइरहेका छन् र ती कुराकानीहरूलाई औपचारिकता दिनका लागि परराष्ट्र सचिव स्तरमा बस्नुपर्छ भन्ने कुरामा एक खालको सैद्धान्तिक सहमति भएको छ। अब त्यसलाई व्यवहारिकता दिनलाई मैले अहिले भने अब उनीहरूको ट्रान्जिसनको टाइमले पनि प्रक्रिया हुनसक्छ, अब निकट भविष्यमा हुन्छ भन्ने हाम्रो विश्वास छ। अब प्रधानमन्त्री स्वयंले पनि नरेन्द्र मोदीसित कुराकानीको क्रममा अब हाम्रा यस्ता विषयहरूलाई शान्तिपूर्ण र वातावरण टुङ्ग्याउनुपर्छ भन्ने कुरा राख्नुभएको छ। त्यसमा प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको रेस्पोन्स के? भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमै लिएको हामीले पाएका छौँ। अब चाँडै बस्ने हो त्यसको, अब म अहिले त्यो मिति तय नभइकन यस्तो विषयमा बन्न मिल्दैन। ओके हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Hit the like button and subscribe to Kendrabindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.